2052 सालमा माओवादी साथीहरूले युद्ध प्रारम्भ गर्दै गर्दा भन्नुभयो यसरी सभा र सम्मेलन गरेर दुई हात जोडेर मत माग्ने राजनीतिले काम लाग्दैन। यो बाटोबाट कोही कतै पुग्दैन, समाज परिवर्तन हुँदैन। राज्य सत्ता र राज्य सत्ता शक्ति भनेको केवल बन्दुकको नालबाट मात्रै प्राप्त हुन्छ र त्यही बन्दुकको नालबाट प्राप्त भएको शक्तिबाट समाज परिवर्तन हुन्छ भनेर भन्नुभयो। युद्धको उद्घोष गर्नुभयो रोल्पा र रुकुमका कन्दराहरूबाट बन्दुक बोकेर बन्दुक पड्काउनु भयो र युद्धको शङ्खनाद गरेर नेपालमा 10 वर्ष लामो एउटा युद्धको श्रृङ्खला प्रारम्भ गर्नुभयो। आज 2070 सालमा काँग्रेसको म एउटा युवक तपाईँहरूको बीचमा कपनमा उभिएर मत माग्न छाडेर रोल्पा र रुकुममा उहाँहरूले बिसाएको बन्दुक बोकेर त्यही ठाउँमा बन्दुक पड्काएर शक्ति यहीँबाट प्राप्त हुन्छ यहीँबाट परिवर्तन हुन्छ भनेर भन्दै गरेको भए मेरो राजनीति हारेको हुन्थ्यो, मित्रहरूको राजनीति जितेको हुन्थ्यो। तर त्यो भइरहेको छैन, त्यो भइरहेको छैन, बरु ठिक उल्टो भइरहेको छ। ती चिया लागेका बन्दुकहरू बिसाएर साथीहरू आज हामीले बनाएको ह्यान्डबल कोर्टमा आएर उभिएर बाबामा दाजुभाइ दिदीबहिनीहरू मलाई मत दिनुहोस् भनेर दुई हात जोडेर मत माग्दै हुनुहुन्छ। राजनीति कसको राजनीति जित्यो? हामी जित्यौं, हाम्रो राजनीति जित्यो। बाटो यो ठिक छ भन्ने प्रमाणित भयो, शान्तिपूर्ण राजनीति ठिक छ भन्ने कुरा प्रमाणित भयो, हिंसा गलत छ भन्ने कुरा प्रमाणित भयो, साथीहरूले स्वीकार गर्नुभयो। फरक यति मात्रै हो, दुःखको कुरा यति मात्रै हो, यो थाहा पाउनको लागि 10 वर्ष लाग्यो अनि 17,000 नेपालीहरूले जीवन गुमाउनु पर्यो, यो एउटा सत्य थाहा पाउनको लागि दुःख यति कुरामा मात्र लागेको छ। तर हाम्रो अगाडि आएको विषय भनेको यही हो, राजनीति जित्ने शक्तिले निर्वाचन हार्दै गर्दा नेपालले निकास पाएन। संविधान सभाको पहिलो निर्वाचन भयो, नेपालले संविधान प्राप्त गर्न सकेन। हामी दोस्रो संविधान सभाको निर्वाचनमा छौं, तपाईँहरू सबैलाई राम्ररी जानकारी छ नेपालमा दोहोरार संविधान सभाको निर्वाचन हुँदैछ, तर संसारमा कहीँ पनि दोहोरार संविधान सभाको निर्वाचन भएर संविधान बनेको छैन अहिलेसम्म। नेपालमा बन्यो भने यो नेपाल पहिलो देश हुन्छ, अर्थात् हामी यति धेरै चुनौतीको पहाडमा उभिएका छौं, सजिलो छैन हामीले रोजेको बाटो। निर्वाचन हुन्छ, संविधान सभा बन्छ, तर बनेको संविधान सभाले संविधान लेख्न सकेन भने गर्ने के हो? 47 सालको संविधान बिउँदैन, अन्तरिम संविधानको आधारमा अनन्तकालसम्म नेपाल चल्न सक्दैन। अनि संविधान सभाको वैधानिकतामाथि प्रश्न उठिसके पछाडि नेपालको यो शान्तिपूर्ण राजनीतिको जुन बाटो हामीले अगाडि बढायौं, गन्तव्यमा पुग्नुभन्दा पहिल्यै यो यात्रा हाम्रो टुङ्गिन्छ, नयाँ यात्रा प्रारम्भ हुन्छ। तर त्यो नयाँ यात्रा भनेको कुनै तानाशाही, कुनै न कुनै स्वरूपको तानाशाहीले हामीलाई जुन यात्रामा हिँडाउँछ त्यो यात्रामा हिँड्न हामी बाध्य हुन्छौँ। तानाशाहीका विरुद्धमा नेपाल फेरि लड्छ, जुत्छ, फेरि नेपालमा लोकतन्त्र फर्कन्छ। तर गुमाउँछ कसले? नेपालले अर्को 10 वर्ष गुमाउँछ, अर्को एउटा पुस्ता फेरि के का निम्ति लड्नुपर्छ, अर्को एउटा पुस्ता फेरि संघर्ष गर्नुपर्छ लोकतान्त्रिक अधिकारका निम्ति। 2046 सालमा 9 कक्षामा पढ्दै थिएँ म, त्यतिखेर सिद्धार्थ वनस्थली विद्यालयमा पञ्चायतका विरुद्धमा भएको आन्दोलनमा सहभागी बने। 46 सालको आन्दोलनमा सहभागी हुँदै गर्दा हामीलाई लागेको थियो हामी नै अन्तिम पुस्ता हौं जसले नेपालमा प्रजातन्त्रका निम्ति संघर्ष गर्दैछ। 62-63 आन्दोलनमा एउटा युवक भएर आन्दोलनमा सहभागी हुँदै गर्दा मैले नै ठाउँ ठाउँको मञ्चबाट भनेको थिएँ, तन्नेरी साथीहरूलाई आह्वान गर्दै सड़कमा आउनुहोस्, यो अन्तिम पटक हुनेछ, अब कसैले नेपालमा लोकतन्त्रको लागि लड्नुपर्ने छैन, हामी लोकतन्त्रलाई संस्थागत गर्नेछौ, नयाँ यात्रा प्रारम्भ गर्नेछौ भनेर भनेको अहिले पनि सम्झन्छु। तर 70 सालमा भएको संविधान सभाको निर्वाचनले संविधान बनाउन सकेन भने हामी फेरि बाध्य भएर त्यही चक्रव्यूहमा फस्छौं, नेपालले अब त्यो चोट बेहोर्न सक्दैन। नेपाल अब त्यो चक्रव्यूहमा फेरि फस्यो भने नेपाल त्यसबाट उत्रन सक्दैन। त्यसैले म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, संविधान सभालाई सफल बनाउने भन्दा हामीसँग अर्को कुनै पनि विकल्प छैन। तर संविधान सभालाई सफल बनाउने कुरा केवल याचना गरेर मात्र हुँदैन, केवल हुनुपर्छ भनेर मात्र हुँदैन, यसका निम्ति हामीले केही न केही सकारात्मक प्रयत्न भने गर्नै पर्ने हुन्छ। संविधान सभा किन असफल भयो त्यसको विवेचना नगरिकन संविधान सभा नयाँ सफल कसरी किन्छ त्यो तर्क र त्यो बाटो भेट्न सकिन्न, हामीले एकपटक छलफल गर्नै पर्ने हुन्छ। योभन्दा अघिल्लो संविधान सभामा केवल 37 सिटमा मात्रै नेपाली कंग्रेस निर्वाचित भएर आयो, माओवादी साथीहरूले प्रचण्ड बहुमत प्राप्त गर्नुभयो, प्रचण्ड बहुमत प्राप्त गर्नुभएको माओवादी साथीहरूले संविधान सभालाई कुशल नेतृत्व प्रदान गर्न सक्नु भएको भए आज माओवादीको नेतृत्वमा नेपालको संविधान सभाले संविधान बनाएको हुन्थ्यो। तर त्यो संविधान सभालाई नेतृत्व प्रदान गर्न नसक्दाखेरि आज हामी संविधान बनाउन नसकेर दोस्रो पटकको संविधान सभाको निर्वाचनमा आउन बाध्य भएका छौं। म संविधान सभाभित्र भएका छलफलहरूलाई स्मरण गर्न चाहन्छु, भर्खरै मात्र चिरञ्जीवी दाईले भन्नुभयो संविधान सभाभित्र नेपाली कंग्रेसले चाहेर संविधान
संविधान बनाउन सक्दैन थियो. हाम्रो संख्या थिएन, संख्याको ताकत थिएन. माओवादी साथीहरूले भन्नुभएको संविधान हामीलाई स्वीकार्य थिएन. कपनका साथीहरूले तपाईँहरूको बीचमा उभिएर मैले फेरि भन्नुपर्ने हुन्छ, संविधान हाम्रा निम्ति एउटा आधार हो, एउटा जग हो. त्यो जगमा टेकेर हामी समृद्ध नेपाल निर्माण गर्न चाहिरहेका छौँ. त्यो संविधानले हाम्रो प्रगतिलाई रोक्नु हुँदैन. हाम्रो सभ्यता विरोधी, हाम्रो संस्कृति विरोधी, हाम्रो नेपालको आधुनिक बन्न चाहने हाम्रो चाहना विरोधी, हाम्रो लोकतान्त्रिक अधिकार विरोधी संविधान हामीलाई स्वीकार्य हुन सक्दैन. योभन्दा अघिल्लो संविधान सभामा माओवादीको साथीहरूले प्रस्ताव लिएर आउनु भएर भन्नुभयो, हामी यस्तो राजनीतिक प्रणाली स्थापना गरौं जुन राजनीतिक प्रणाली स्थापना गर्दै गर्दा नेपालमा राजनीतिक दलहरू खोल्न पाइन्छ, तर ती दलहरूको मात्रै खोल्न पाइन्छ जसले मार्क्सवाद लेनिनवाद र माओवाद मान्छ. माओवादी साथीले प्रस्ताव लिएर आएर भन्नुभयो, हामी यस्तो व्यवस्था कायम गरौं जसमा कुनै पनि नेपालीले आफूले कमाएको सम्पत्ति आफूले भोग चलन गर्न पाउने होइन, सरकारले चाहेको बेलामा व्यक्तिको सम्पत्ति खोसेर लिएर जान पाइन्छ भन्ने प्रस्ताव लिएर आउनुभयो. र त्यो प्रस्तावलाई जनवादी संविधान भनेर भन्नुभयो, जुन जनवादी संविधान नेपाली कंग्रेसले स्वीकार गर्न सकेन.